नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 12 गते बिहीबार तदनुसार 24 फेब्रुअरी सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँझै 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं गुरुदेवको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरुदेवको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ जसले परम सुखरूप ब्रह्मको आनन्द प्राप्त गर्नुभएको छ, जो अमूर्त ज्ञान राशिको एकमात्र मूर्त स्वरूप हुनुहुन्छ, जो सांसारिकताका अनेक द्वन्द्वहरूभन्दा पनि माथि हुनुहुन्छ, जसको लक्ष्य र तत्त्व आकाश जत्तिकै उच्च छ, जो परमपिता परमेश्वरसँग एकाकार तथा शुद्ध र स्थिर स्वरूपको रहनुहुन्छ, सबै किसिमका प्रज्ञा र मेधाका जो साक्षीका रूपमा रहनुहुन्छ, मनका विकार र भावहरूभन्दा पर एवं सत्व रज र तम नामक तीनवटै गुणले रहित ती सद्गुरुको म वन्दना गर्दछु। हामी श्री सद्गुरुको चरण कमलको उपासना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 12 गते तदनुसार 24 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहीबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशि हुनेहरूका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशि हुनेहरूका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशि हुनेहरूका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्ट देवता, कुल देवता वा पितृदेवता अथवा भगवान विष्णु। शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हीरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना, कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ।
त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशि हुने व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसार मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज अनुराधा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनि ग्रहको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त समेत कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 12 गते बिहिबार, तदनुसार इस्वी सन् 2022 फेब्रुअरी महिनाको 24 तारिक, साके 1943, नेपाल सम्वत 1142 सिल्लागा राक्षस ताम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज गोरखकाली पूजा, जानकी जयन्ती, अष्टका श्राद्ध। आजको मुहुर्त छ वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने, द्रव्य प्रयोग वा लगानी गर्ने, डेरा सर्ने वा बसाई सर्ने। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष अष्टमी तिथि दिउँसो 1:39 त्यसपछि नवमी तिथि अनुराधा नक्षत्र दिउँसो 12:26 त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। हर्षण योग मध्यरात्रिपछि 2 बजेसम्म, त्यसपछि वज्रयोग, सुरुमा कौलवकरण दिउँसो 1:39 त्यसपछि तैतिलकरण, मध्यरात्रिपछि 12:30 अन्तिममा गरकरण। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, दिउँसो 1:39 त्यसपछि पूर्व, बारसुल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:36 सूर्यास्त साँझ 6 बजे, चन्द्रास्त दिउँसो 12:26 चन्द्रोदय मध्यरात्रिपछि 12:10 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:11 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट, 1:11 देखि बिहान 6:48 भित्र जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट, बिहान 6:48 देखि दिउँसो 12:26 भित्र जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट, दिउँसो 12:26 देखि बेलुका 6:01 भित्र जन्मेका बालबालिकाको नाम नो अक्षरबाट, बेलुका 6:01 देखि राति 11:36 भित्र जन्मेका बालबालिकाको नाम य अक्षरबाट, राति 11:36 देखि भोलि बिहान 5:11 भित्र जन्मेका बालबालिकाको नाम ई अक्षरबाट। यो बुढो जेलाई बाई मात्र अर्थात् यलाई इकार हो। आज जन्मिएका बालबालिकाहरूको वृश्चिक राशि हुन्छ। आज दिउँसो 12:26 देखि ज्येष्ठा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 1:44 देखि 3:09 यमघण्टा बिहान 6:36 देखि 8:02 गोलिककाल
बिहान 9:27 देखि 10:53 कालबार बेला दिउँसो 3:09 देखि 4:35 रोगबार बेला बिहान 8:02 देखि 9:27 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:41 शुभबार बेलाको साँझ 4:35 देखि 6 बजेसम्म, लाभबार बेलाको दिउँसो 12:18 देखि 1:44 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य र वायव्य दिशाको यात्रा तथा दिउँसो 1:39 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अन्वष्टका श्राद्ध। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ, जुन दिन र रात अर्थात् अहोरात्र वृश्चिक राशिमै व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा र केतु, चन्द्रमाको दोस्रो भावमा धनु राशिमा मङ्गल र शुक्र, तेस्रो भावमा मकर राशिमा बुध र शनिश्चर, चतुर्थ भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति तथा सातौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी शान्त र संयम भई आफ्नो काममा निरन्तरता दिनु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तिर्सना जाग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ। होस राख्नुपर्छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण सरल दिन छैन। परिस्थिति अप्ठ्यारो देखिन्छ। सानातिना र गैर लाभकारी काममा नै अल्झनु पर्दा मन खिन्न रहनेछ। हाँकेका ताकेका काममा कडा मेहनत गरेमा मात्र उपलब्धि लिन सकिने अलि झन्झटिलो समय हो। याद गर्नुहोला, यो पहिले गरेका काममा समस्या देखिने र दोहोऱ्याएर गर्नुपर्ने समय पनि हो। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। यात्राका क्रममा वा गाडी हाँक्दा सावधानी अपनाउनु होला। गर्नै पर्ने काम वा लक्ष्यप्रति भ्रमित बन्ने र अनावश्यक काममा अल्मलिने परिस्थिति बन्नेछ। फुइँ लाउने र आश्वासन बाँड्नेको भर पर्नु हुँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै मस्ती र आनन्दमा भुलिने समय हो। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन बन्नेछ। विभिन्न सहयोग उपहार र प्रशंसा बटुल्ने समय छ। त्यस्तै सुख दुःखमा साथ दिनेहरू पनि प्रशस्तै भेटिनेछन्। अझ आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। व्यापार व्यवसायमा पनि खटे अनुसार लाभ लिन सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ।
विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। 7औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यस्त दिनचर्याबाट टाढा रहेर स्वयं आफ्ना निमित्त अधिकतम समय बिताउने परिस्थिति छ। आफूभित्रको चलाखीपन र बुद्धि कौशलका माध्यमबाट जस्तै चुनौती देखिए पनि हल गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। जागिरीहरूका निमित्त आफ्नो काममा मात्र एकोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि कला साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषय वस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि प्रशासन, सुरक्षा निकाय, खेलकुद र कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ। तथापि रिस र घमण्डको पारो चढ्ने दिन हो। त्यसैले हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। बोलीमा कठोरता आउने र प्रशंसकहरूले नै आलोचना गर्ने परिस्थिति बन्न सक्छ। अतः आफ्ना विचार र धारणालाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि लिन सकिनेछ। पेसागत र व्यावसायिक अवरोधको अन्त्य हुनेछ। समग्रतामा भन्ने हो भने आज अहङ्कार र क्रोधमाथि नियन्त्रण गरी बुद्धि र चिन्तनको उपयोग गरेमा सफलता प्राप्त हुनेछ। 6औं भावमा चन्द्रगोचर रहने हुँदा खानपान र व्यायामको अनुशासनमा नरहनाले स्वास्थ्य कमजोर बन्ने समय हो। जीवनसाथीको मायालु व्यवहारले दिन सुखद बन्नेछ, तर आर्थिक पाटो र झै झगडाप्रति सावधान रहनुपर्ने हुन्छ। व्यापारी वा व्यवसायका निमित्त मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। मनलाई स्थिर र सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्, नत्र आर्थिक पाटो समेत कमजोर बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख राख्न सकिने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। व्यापार बट्टाको कुरा गर्दा सांसारिक सुखप्रतिको अधिक झुकाव र जुनियर स्टाफको असहयोगका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो, तर आवश्यकता भएमा छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पनि पाउन सकिनेछ। परदेशमा हुनुहुन्छ भने सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने
परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कुनै साथीको गलत सल्लाहले भ्रममा पर्न सक्नुहुन्छ। अरूलाई झट्ट विश्वास गर्नुभन्दा पनि विवेकको प्रयोग गर्नु उचित हुन्छ। वर्तमान नकारात्मक परिस्थितिमा विचलित हुनुको सट्टा समाधान खोज्नु ठिक हुन्छ। बरु आवश्यकता देखिएमा घर परिवारकै सदस्यको सल्लाह लिनु राम्रो हुन्छ। मूलत आज अनुभव बढाउने वा ज्ञान र बुद्धिको उपयोग गरी अघि बढ्ने दिन हो। लगनशील भएमा मात्र सोचेको उपलब्धि हात पार्न सकिनेछ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। सेवामूलक कामबाट धनलाभ हुनेछ। गृहस्थीहरूमा सन्ततिको उन्नति, प्रगति एवं स्वास्थ्य स्थिति चिन्ताको विषय बन्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त लामो समयदेखि आफ्नो व्यवसाय वा कारोबारलाई नयाँ गति दिने मनसाय बनेको छ। आशाका पछि लाग्ने समय हो, तथापि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन, नत्र फन्दामा पर्न सकिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शरीर हलुका र मन चङ्गा भएको दिन हो। नियमित काम धन्दा र दैनिकी सञ्चालनका क्रममा फूर्तिको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि आराम गर्दै फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ। तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय देखिन्छ। सुख भावको चन्द्र यात्राका कारण आफ्नो काम छाडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। आडम्बर र महत्त्वाकांक्षा थाती राखी काम गरेमा मात्र कुनै कुनै कुरामा सफलता मिल्नेछ। यन्त्र उपकरण बिग्रनाले वा कुनै घरायसी प्रयोजनमा अचानक व्यवहार बढ्न सक्छ। आमा वा जीवनसाथीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक जमघटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा खिचलो समेत हुन बेर लाग्दैन। नजिकका साथीभाइ टाढिने दिन हो, तर प्रयास गर्दा बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठुलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकाङ्क्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि नोकर चाकर र कामदारसँग उचित समन्वय गरी काममा आफै खटेको जाति हुन्छ। समस्या र झन्झटबाट टाढा जान सक्नुहुन्न, तर सानातिना समस्याले व्यापारिक कारोबारमा खासै प्रभाव पर्दैन। जागिरेहरूका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ, तर आज आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पूरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्दै हुन्छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ।
शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्दै दिन्छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि काम कारोबारमा ध्यान केन्द्रित हुनुका साथै आएको नयाँ स्रोतको पहिचान गर्ने समय हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ र विशेष अवसर प्राप्त हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा वा प्रतियोगिताका लागि तयारी गर्न अनुकूल दिन रहेको छ। नयाँ व्यवसाय वा रोजगारीको प्रयास गर्दै हुनुहुन्छ भने आशावादी बन्ने दिन हो। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले ऋण सापटी वा ट्याक्स सम्बद्ध कागजात दुरुस्त राख्नुहोला। नराम्रो दिन त होइन, तर सचेतता अप्नाउने र सद्विचार लिनेहरूका लागि मात्र आजको समय फलदायी रहनेछ। आत्मविश्वास र कार्यकौशलका माध्यमबाट नकारात्मकताबाट उम्कन सकिनेछ। विगतका कमी कमजोरी र गल्तीहरूबाट अनुभव र ज्ञान लिएर आफ्नो कार्यप्रणालीलाई परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। व्यापार विस्तारको योजना छ वा कुनै ठुलै रकम लगानी गर्नु छ भने अझै विचार विमर्श हुनु जरुरी देखिन्छ, नत्र जिद्दीपन र हठ प्रदर्शन गर्ने बानीले आत्मग्लानी हुनुका साथै निराशा र दुःख भोग्ने परिस्थिति बनेको छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। कामको दबाव बढ्नेछ, तर आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने मौका छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। व्यस्त दिनचर्याका माझमा आजको केही समय धार्मिक वा आध्यात्मिक कार्यमा बित्न सक्छ। यसबाट मानसिक शान्ति मिल्नुका साथै शारीरिक ऊर्जामा वृद्धि हुनेछ। समग्रतामा आज रमणीयता र आनन्दका साथमा समय बिताउँदै आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइने दिन हो। तपाईको आफ्नै राशिमा चन्द्र गोचर देखिन्छ, अत भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नवीन रोजगारी वा नयाँ कारोबारप्रति आकर्षण देखिन्छ। चिताएको काम पुरा हुने दिन हो। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ, तर तपाईँको हठ र जिद गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि स्वर्णिम समय हो। प्रयास गरे आफूभित्रको क्षमता प्रदर्शन गरी सर्वश्रेष्ठ बन्न सक्नुहुन्छ। प्रयास गरेमा बौद्धिक क्षमता बढाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान विष्णुको मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूको कुरा गर्दा धनु वा प्रतिष्ठाका दृष्टिले त्यति भरपर्दो समय होइन, तथापि नयाँ कामको प्रस्ताव आउन सक्ने दिन हो। आज हरेक क्रियाकलापमा धेरै पाइन्छ कि भनेर दौडधुप र भागमभाग गर्नुभन्दा धैर्य र शान्त रहनु ठिक हुन्छ। व्यापारी वा व्यवसायका निमित्त मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो, तर नियम कानुनको व्यवस्था नगर्नुहोला, नत्र सरकारी कडी-कडाउको शिकार बन्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ र नौलो विषयमा चासो नदेखाउनुहोला। कतै धन लगानी गर्न पनि ठिक समय छैन। कतिपय अवस्थामा दैनिकी सञ्चालनका क्रममा समेत चुनौती र बाधा झेल्नु पर्ने दिन हो। गृहिणीहरूका लागि घराइसी परिस्थिति, दाम्पत्य जीवन र आपसी तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु अत्यावश्यक देखिन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठनप्रति ध्यान केन्द्रित हुने छैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्ययस्थानको चान्द्र यात्राका कारण बजेट व्यवस्थापनका लागि दौडधुप गर्नुपर्ने दिन हो। परिवारजनबाट टाढिनु पर्ला, आफ्नै कमजोरीले विवादमा परिनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै कार्यक्षेत्रमा सोचे मुताबिक फाइदा उठाउन सकिँदैन। नयाँ योजना कार्यान्वयनमा कठिनाइ हुनेछ। समयमा होस् नपुग्नाले खर्च मात्र बढ्नेछ। त्यस्तै खर्च गरेर पनि फाइदा उठाउन सकिँदैन। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। टाढाको यात्रा गर्ने अवसर त प्राप्त हुनेछ। धनमाल हराउने र झमेला आउने सम्भावना देखिन्छ। घरमा बस्नेका तुलनामा परदेशीहरूले सुख पाउने दिन हो। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि प्रतिष्ठित बन्ने मौका छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। परिश्रम गर्नाले प्रतिस्पर्धाको दौडमा विजयी भइनेछ। दैनिकी तथा व्यापार व्यवसायबाट राम्रो परिणाम पाइने समय हो। साझेदारीको काम र बिक्री बट्टाबाट लाभ हुनेछ र लाभांशबाट अरूको समेत सेवा गर्न सकिनेछ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सकिने समय भएकाले सेयर कारोबार वा स्थिर धनमा लगानी बढाउन सकिनेछ। अन्य क्षेत्रमा समेत आय आर्जनको नयाँ स्रोत फेला पर्ने समय हो। 11औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा अनुभवीको सहायता लिएमा कारोबारमा देखिएका समस्या समाधान हुने दिन हो। साझेदारी व्यवसायमा साझेदारसँग उचित सम्बन्ध कायम राख्नु आवश्यक देखिन्छ। घर जग्गा व्यवसायले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। जागिरेहरूका निमित्त तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग राम रमाइलो गर्दा मन हौसिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशा अनुरूप रिजल्ट आउनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता बगलामुखीको मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ र आय आर्जनको स्रोत समेत बढ्नेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत हिजो अस्तिका तुलनामा बढी आम्दानी भित्र्याउने दिन हो।
घर परिवारमा देखिएका खर खाँचो टार्न अनुकूलता मिल्नेछ। प्रायश आज अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। 10औं भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। दिनचर्याका कामलाई निरन्तरता दिँदै आफ्नो अन्तर्मन र आत्मचिन्तनमा पनि केही समय छुट्याएको बेस हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र बट्टाको काम, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा समेत पाउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि मन उदासीन हुने तथा जीवनी शक्तिमा कमी भएको महसुस हुनेछ। व्यर्थको चिन्तन वा निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो, तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। विद्यार्थीहरूका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रका छात्रछात्राले राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुलदेवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः वास्तुदेवको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि नयाँ जानकारी र समाचारहरू प्राप्त हुने समय छ। कार्यस्थलमा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। मोबाइल, इन्टरनेट आदिका माध्यमबाट जनसम्पर्कको दायरा बढाउन प्रयास गर्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित कामधन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। परदेशमा हुनुहुन्छ भने नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि फूर्तिका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। तर आज भाग्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले निराशा भाव बढ्ने समय छ। घरिघरि मनमा डर र त्रास उब्जन सक्छन्, तर अप्ठ्यारो परिस्थितिमा पनि आफन्त र मित्रवर्गको साथ सहयोग प्राप्त हुँदा आत्मबल, साहस र हौसला कायम रहनेछ। परिश्रम र मेहनतको प्रयोग गरेमा खुसीको वातावरण बन्न सक्छ। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। प्रयास गरेमा नयाँ जिम्मेवारी पाइनेछ, जसले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ। समग्रतामा भन्ने हो भने आज अनावश्यक र बकमफुसे कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी मेहनत र सङ्घर्ष गर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको आशीर्वाद लिनुहोस्, गुरुको स्मरण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विषयवस्तुहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् अनि यो तपाईँको जन्मराशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने सम्भावना छ।
आज दिउँसो मुलुकको पहाडी भूभागको आकाशमा बादलको उपस्थिति रहने तथा 1 वा 2 स्थानमा हलुका वर्षाको सम्भावना देखिए पनि आम रूपमा मौसम सफा रहने अनुमान छ। त्यस्तै भरे राति पनि प्रायः देशको सबै हिस्सामा आंशिकदेखि सामान्य बादलको उपस्थिति रहनुका साथै खास गरी पहाडी भूभागको कुनै कुनै स्थानमा हलुका वर्षाको योग बनेको देखिन्छ। अझ लुम्बिनी प्रदेश र आसपासको क्षेत्रमा गड्याङ गुडुङका साथमा वर्षाको बढी सम्भावना देखिएको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्। यही छ मेरो शुभकामना। नमस्कार।